ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानि परमेश्वर्यै नमः। अथ पुष्पांजलि। श्री स्वस्थानि परमेश्वरी व्रत कथा पुष्पांजलि। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुनवन्ति दिव्यैस्तवैर वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालंकृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वागदेवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिराम्। मूकां करोति वाचालम् पंगुं लंघयते गिरिम् यत कृपातमहं वन्दे परमानन्दमाधवाम्। नमो भगवते तस्मै व्यासायामित तेजसे येस्या प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमाम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानि परमेश्वर्यै नमः। तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, समुद्र भित्र पृथ्वी कसरी सृष्टि भएकी थिइन् भने जसै विष्णुले मधुकैटभलाई मारेथे तिनीहरूको शरीरको विभिन्न चीजबाट पृथ्वीको उत्पत्ति भयो। बोसो पानीमा जम्नाले स्थल यानी पृथ्वी भयो, मासुले पर्वत भयो, हाटले पत्थर भयो। त्योदेखि ब्रह्माले चतुर्दश भुवनको सृष्टि गरे, जस्तै भूलोक, भुवरलोक, स्वरलोक, महरलोक, जनलोक, तपलोक, सत्यलोक, अतल, वितल, सुतल, तलातल, महातल र सातल, पातल। यो कुरा अघि पनि मैले संक्षेपमा सुनाइसकेको छु। ये 14 भुवन सृष्टि गरे, फेरि द्वीप सृष्टि गरे। ती द्वीप के त भन्दा जम्बू द्वीप, प्लक्ष द्वीप, सालमली द्वीप, कुश द्वीप, क्रौंच द्वीप, शाक द्वीप, पुष्कर द्वीप, यी 7 द्वीप र 7 समुद्र सृष्टि गरे। जस्तै इक्षोरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, चारोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोदक समुद्र, यी 7 समुद्र सृष्टि गरे। अब जल तल आकाशमा रहने प्राणीहरूको कुन किसिमले सृष्टि भयो भन्ने कुरा तर्कशास्त्र अनुसार कहन्छु, सुन पहिले। जगत जलमा थियो, तसर्थ त्यहाँ जल जन्तुहरू उत्पन्न भए। त्यस बेला त्यहाँ मानिसहरू उत्पन्न हुनै सक्दैनथे। त्यसपछि अलिअलि सृष्टि उन्नत भएर जल तल दुवैमा बस्ने कछुवाहरू उत्पन्न भए अनि जल सुक्न थाल्यो र कहीँ वन जंगल पनि भयो, हिलो भयो अनि सृष्टि पनि उन्नत हुँदै आयो। त्यही हिलोमा पौड्ने, आहाल खेल्ने र वन तथा जंगलमा चर्ने, जंगलमा बस्ने बनेलहरू उत्पन्न भए अनि पानी सुक्यो, वन पनि पुरा भएर आबादी हुन थाल्यो। त्यसपछि अर्धमानुष प्राणी उत्पन्न भए, हुँदाहुँदै मानिस भए अनि सृष्टिको क्रम वृक्ष पंक्षी पशु आदि योनिद्वारा क्रमशः सुध्रिँदै जान्छ र बानरसम्म पुगेपछि त्यसको समेत विनाश हुँदा मनुष्यको उत्पत्ति भयो भन्दछन्। परन्तु प्राणीको विकास आर्य शास्त्रीय रीति अनुसार हेर्ने हो भने
जीवात्मा सूक्ष्म छन्, यिनीहरू स्थूल शरीर भन्दा भिन्न छन्। जीवात्मा एक एक स्थूल शरीर छाड्दै क्रमशः उन्नत हुँदै उन्नत स्थूल शरीरमा जन्म लिन्छन्। त्यसो भने का भए त्यो वैज्ञानिक तर्क पनि शास्त्रानुकूल हुने थियो, तर आर्यहरूको आस्तिकतालाई मात्र छाडेर अरू आर्य शास्त्रानुसार नै बताए, जुन कुराको क्रम माथि नै लेखिसकियो। अब एक दृष्टिकोण आर्य शास्त्रतिर र अर्को दृष्टिकोण वैज्ञानिकहरूका भनाइतिर पनि दिएर तुलनात्मक विचार गर्ने हो र आर्य शास्त्रको गम्भीर तत्व विचार पनि गर्ने हो भने दुवै मतमा जीवात्मवाद बाहेक अरू विकासवादको सामञ्जस्य हुन सक्छ। अवतारहरू सृष्टि विकासका रूपक हुन् भन्ने कल्पना चाहिँ सत्य हुन सक्दैन, किनभने अंडजका क्रमले सृष्टिको विकास भएको होइन, तर स्थावर वृक्षका क्रमले सृष्टि विकास भएको हो। सृष्टि व्यष्टि सृष्टिमा प्रथम योनि स्थावर योनि हो। भगवानका अवतार सृष्टिका निमित्त भएका होइनन्, तर सृष्टिको रक्षाका निमित्त भएका हुन्, यसैले भगवानका अवतार रहस्यको मिलन सृष्टि विकाससित मिलाएर अवतारलाई रहस्य बिगार्ने चेष्टा गर्नु अकाण्ड ताण्डव मात्र हो। शास्त्रमा सृष्टिको गतिविधि चक्र घुमे जस्तै छ भन्ने कुरा पनि सकियो। अतएव चक्रको आधा हिस्सा तलतिर र आधा हिस्सा मासतिर गइरहन्छ। त्यस्तै सृष्टि चक्रको पनि दुई भाग छ, एक व्यष्टि सृष्टि, अर्को समष्टि सृष्टि अथवा ब्रह्माण्ड सृष्टि या सामूहिक सृष्टि। त्यसमा व्यष्टि सृष्टि तमो गुणबाट सत्व गुणतिर चढ्दै जान्छ, समष्टि सृष्टि सत्व गुणबाट तमो गुणतिर ओर्लदै जान्छ। समष्टि र व्यष्टिको प्रवाह मध्ये आर्य जातीय महर्षिहरूलाई दुवै प्रवाहको आस्तिकता पूर्ण ज्ञान थियो, परन्तु पश्चिमी पण्डितहरूलाई आस्तिकता रहित व्यष्टि सृष्टिको मात्र कतिपय अंशमा अलिअलि ज्ञान रहेछ, किनभने पुराणहरूमा पिण्ड सृष्टि या व्यष्टि सृष्टिमा जीवहरूको सृष्टि प्रवाह उद्भिद अर्थात् वनस्पतिदेखि लिएर स्वेदज अण्डज औ जरायुज तक पुग्दछ भनेको छ। समुद्रका तरङ्गै पिच्छे सूर्यको प्रतिबिम्ब परे जस्तो प्रकृति माताका त्रिगुण तरङ्गमा परमात्मा रूपी सूर्यका प्रतिबिम्ब परे जस्तो प्रकृति माताका त्रिगुण तरङ्गमा परमात्मा रूपी सूर्यका प्रतिबिम्ब रूपी जीवहरूको सृष्टि स्वाभाविक छ, बराबर भइरहन्छ पनि यी जीवहरूको गतिविधि तमोगुणबाट आविर्भाव भएर सत्वगुणतिर सर्कदै जान्छ। अतएव 84 लाख योनिका गणनामा सर्वप्रथम 20 लाख उद्भिज योनि गनिएको छ। अरू योनिको संख्या पनि यो हो, जस्तै जल जन्तु 9 लाख, किरा फटेङ्ग्रा 11 लाख, चरा चुरुङ्गी 10 लाख, पशु 30 लाख, 4 लाख बाँदर, त्यसपछि जंगली अनार्य जातिका मानिस 2 लाख, अनि पछि मात्र सभ्य मानिस भएर जीव उत्पन्न हुन्छ। मनुष्य योनि स्वातन्त्र्यको केन्द्र हो, तसर्थ स्वतन्त्रताको दुरुपयोग गरेर अप्राकृत कर्महरू गर्न लागे भने यम यातना बगेर फेरि त्यस अप्राकृतिक कर्म पाप कर्मकारी जीवलाई कर्मानुसार उद्भिद आदि पछिल्तिरकै योनिमा फर्कनु पर्दछ। मनुष्य योनिमा पनि प्रकृतिका नियमानुसार कर्म गर्दै गयो भने त्यस जीवको झन विकास हुन्छ। विकास सामग्री अनुसार जीवको उन्नति अभ्युदय पनि तारतम्यको हुन्छ। जस्तै कर्म अनुसार मनुष्य लोकवासी मनुष्य भुवरलोकमा मात्र चढे अलिकति विकास भयो, स्वरलोकमा चढेछ भने अलि केही विकास भएछ। त्यस्तै महरलोक, जनलोक, तपोलोक, सत्यलोकमा जति जति माथि चढ्दै जान्छ उति उति जीवको विकास हुँदै गएको हुन्छ। जीवको यस विकास क्रममा पशु योनि र मनुष्य योनिको मध्य योनि गो योनि हो भनेर कोही भन्दछन्, सिंह योनि हो भन्ने पनि कति छन्, बाँदर योनि हो भन्ने पनि धेरैको मत छ। यसरी उद्भिजदेखि विकास हुँदै आएको जीव मनुष्य योनिमा आउने बेलामा बाँदर योनि भुक्तान गरेर मात्र आउँछ भन्ने शास्त्रीय नियम छ। उन्नति र विकासको धारा सरासर चल्न पाएको खण्डमा जीव ब्रह्मलोकमा समेत पुग्न सक्दछ। त्यसपछि मायाका अधिष्ठाता हुने परब्रह्म परमात्मा सर्वशक्तिमान विज्ञान कन्द सच्चिदानन्दमा लवलिन हुन्छ।
व्यष्टि सृष्टिको यस धाराको कुरा अनात्मवादी वैज्ञानिकहरूले थोडा बहुत जानेको र जान्न कोसिस पनि गरेको छ। आत्मवादको सम्मिश्रण हुने हो भने शनि शनि पुराण प्रोक्त व्यष्टि सृष्टिसित वैज्ञानिक विकासवादको सामञ्जस्य राम्ररी नै हुने थियो। मनुष्य योनि र पशु योनिमा बानर योनि मध्य केन्द्र हो भन्ने कुरामा भने पुराण सिद्धान्त र विज्ञान सिद्धान्त मिल्दो जुल्दो नै छ। तर तामसी मनुष्यको पूर्व योनि बानर हो, राजसी मनुष्यको पूर्व योनि सिंह हो र सात्विक मनुष्यको पूर्व योनि गो योनि हो। निहारिका सिद्धान्त पनि कुनै नूतन होइन, किनभने पुराणमा सृष्टिका आदि समयमा ब्रह्माजीले अकर्तव्य गर्दा लाज मानेर त्यस शरीरलाई त्याग गरेर त्यही शरीर निहारिका रूपमा परिणत भई अन्धकारका रूपमा दिशा विदिशामा फैलियो भन्ने उल्लेख पाइन्छ। उसैले त्यो सिद्धान्त पौराणिक एउटा कुनै विषयको आधार मानिकन आफ्नो विचार समेत मिलाएको हो। सृष्टिका विचारका प्रसङ्गमा आएका विचारहरू देखाइसके। अब वेद पुराणको विचार अनुसारको सृष्टि प्रक्रिया देखाइन्छ। पूर्व कल्पमा जसरी सृष्टि भयो यस कल्पमा पनि ब्रह्माजीले उसै गरी सृष्टि गर्दछन् भन्ने वेदको वाक्य छ। विश्वकी जननी प्रकृति देवी विज्ञान कन्द सच्चिदानन्दकै कामना अनुसार उत्पन्न भएकी हुन्। विभिन्न स्वरूपकी छिन्। ती प्रकृतिलाई माया भन्दछन्, उनका प्रेरक परब्रह्मलाई माई भन्दछन्। तिनै प्रकृतिलाई माई शक्ति पनि भन्दछन्, परब्रह्मलाई शक्तिमान पनि भन्दछन्। उनै शक्ति र शक्तिमान माया र मायावीबाट उत्पन्न भएका असंख्य प्राणीहरूले यो विश्व ठसाठस भरिएको हो। उनैबाट पृथ्वी जल तेज वायु आकाश र कर्मेन्द्रिय अन्तकरण पंच प्राण उत्पन्न भए। स्थावर जंगम पशु पंक्षी उनैबाट मानिसहरू देवता दानवहरू पनि उत्पन्न भए। पृथिव्यादि महाभूतदेखि महातत्वसम्म र ब्रह्मादेखि ब्राह्मणदेखि तृण स्तम्भ पर्यन्त सारा प्राणीहरू कसरी कुन आधारमा ब्रह्माण्ड सृष्टि हुँदा सृष्टि हुन्छन् भन्ने कुरामा वेदले बताएको छ। पूर्व कल्पमा जस्तो हुन्थ्यो यस कल्पमा पनि उस्तै किसिमसँग ब्रह्माजीले सृष्टि गर्दछन्। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वरी अमृत कथायां सृष्टि विकास क्रम वर्णनम नाम तृतीयोत्सवः। ओम श्री स्वस्थानि परमेश्वर्यै नमो नमः। उपनयतु मंगलम वः सकल जगन्मंगलालयः। श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षत पर्जन्या पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता। या वीणावरदण्ड मंडितकरा या श्वेत पद्मासना। या ब्रह्माच्युत शंकर प्रभृतिभिर देवै सदा वन्दिता। सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात्। करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। नारायणायेति समर्पयामि। ओम श्री स्वस्थानि परमेश्वर्यै नमो नमः।